अर्को के पनि याद गराउँछु भने तिमीहरुको टिम्समा मैले जुन यो कन्डक्टर टेबलहरु छ नि यो यो टेबलहरु चाहिँ मैले राख्दिछु है अस्ति राख्दिएको हो क्या त्यो कुराहरु चेक गर्नु त्यो डाटाबाट चाहिँ लिन सकिन्छ है त्यसपछि चाहिँ अब नेक्स्ट यो एक्जाम्पल हामीले गर्यौं यो एक्जाम्पल सम्म गर्दाखेरि हामीले के निकाल्यौं भन्दा के निकाल्यौं सो कोरोना इन्सेप्सन भोल्टेज सम्म चाहिँ निकाल्यौं त्यो भन्दा अगाडि कन्डक्टर सिलेक्सन गर्यौं त्यसपछि भोल्टेज के निकाल्यौं एफिसिएन्सीको कुराहरु निकाल्यौं हैन यति गरेका थियौं हैन अनि भोल्टेज रेगुलेसन त निकालिएन नि त मलाई सम्झाको खै त भोल्टेज रेगुलेसन पढ्नु परेन है फेरि यो भनेको के हो सिंगल सर्किटको लागि मात्र 3 फेज सिंगल सर्किटको लागि मात्र हेर्यौं हामीले डबल सर्किट वाला कन्डिसन पनि त आउन सक्छ नि हेर्नु पर्यो नि हैन सो तिमीहरुले गरेनौ मैले चाहिँ यो आफैले स्लाइडहरु कति के पढाइयो कहाँ पुग्यो भन्ने किसिमले रिभाइज गर्दाखेरि चाहिँ मलाई याद भयो है सो भोल्टेज रेगुलेसनको पार्ट चाहिँ अलिकति हेर त्यो अगाडिको न्यूमेरिकल यो सेपरेट भयो कि तर भोल्टेज रेगुलेसनको जुन चाहिँ सल्भड न्यूमेरिकल छ त्यसको बेसिसमा चाहिँ म भन्छु है यो अगाडिको कन्टिन्युटी हैन अहिलेलाई सो जुन चाहिँ सोलुसन भेटाए मैले त्यही अनुरूप चाहिँ गराइरा सो स्याम्पल क्याल्कुलेसन सो यो स्टार्टिङ देखि नै पावर टु बी ट्रान्समिट इज 90 मेगावाट लेन्थ फर ट्रान्समिसन इज 100 किलोमिटर पावर फ्याक्टर फर ट्रान्समिसन इज 0.95 छ अब यो डाटाबाट चाहिँ हामीले इकोनोमिकल भोल्टेज नम्बर अफ इन्सुलेटर डिजाइनहरु सबै निकालिसकेका छौं क्वेशनले डाइरेक्टली के सोधेको छ क्याल्कुलेट द भोल्टेज रेगुलेसन टाइप भनेर सोध्या छ भने सो के हो इकोनोमिकल भोल्टेज हाम्रो 132 केभी सिंगल सर्किट भनेर हामीले निकालिसकेका छौं भनेर स्टार्ट गरेको छ ठीक छ त्यो हो अब अगेन यसको लागि चाहिँ फर्स्टमा यो इलेक्ट्रिकल क्राइटेरियाबाटै जाम किनभने वान अफ दी इलेक्ट्रिकल क्राइटेरियाज इज भोल्टेज रेगुलेसन है त्यो भएको कारणले गर्दा यो प्रब्लमलाई चाहिँ हामीले के हो इलेक्ट्रिकल क्राइटेरिया नै सल्भ गर्दै जाने है सो फर्स्ट अफ अल इलेक्ट्रिकल क्राइटेरियामा भनेको के करेन्ट कति फ्लो हुने हो लाइनबाट एट गिवन भोल्टेज लेभल एट गिवन सर्किट कन्डिसन अप टु दिस डिस्टेन्स एट पावर फ्याक्टर दिस सो त्यो क्याल्कुलेट गर्नु पर्यो त्यहीबाट निस्किने हो के लसको कुरा निस्किन्छ आई स्क्वायर आर निस्के पछाडी के हुन्छ एफिसिएन्सीको कुरा आउँछ अगेन आईआर निस्कन सक्छ आईआर निस्क्यो भने के भो इभन रेगुलेसनको कुरा भोल्टेज रेगुलेसनको कुरा पनि आउँछ सो कोरोना इन्सेप्सन भोल्टेज पनि यहीबाट आउने भो सो के हो आईआर को बेसिसमा हामीले कन्डक्टर सिलेक्सन गर्छौं सो कन्डक्टरको के हो बन्डल लिने या नलिने हैन स्ट्यान्डर्ड कन्डक्टर लिने या नलिने हैन त्यसपछि आर यसको एल सी भ्यालुजहरु कति आउँछ भन्ने कुरा इन्टायरली के हो कन्डक्टर कस्तो हामीले सिलेक्ट गर्छौं त्यसमा डिपेन्डेन्ट हुन्छ हैन र कन्डक्टर चाहिँ कस्तो सिलेक्ट गर्छौं भन्ने कुरा चाहिँ के हो फर्स्ट फोरमोस्ट हैन हामीले फर्स्टमा हामीले चेक गर्ने क्राइटेरिया इज बाइ दी एम्पियर करेन्ट क्यारिङ क्यापेसिटी चेक गरेर हो हैन सो त्यो कारणले गर्दाखेरि फर्स्ट स्टेप इज टु फाइन्ड दी करेन्ट फ्लोइङ इन द लाइन अन्डर गिवन कन्डिसन सो टोटल करेन्ट फ्लोइङ भनेको के हो पावर डिभाइड बाइ √3 v cos phi हैन लाइन करेन्ट आयो यसले आईएल निकाल्यो हैन र हाम्रो के छ सिंगल सर्किट छ त्यो कारणले गर्दाखेरि एउटा 3 फेज सर्किटमा चाहिँ के हो लाइन करेन्ट इज दिस मच भ्यालु 414 एम्पियर आउँछ ठीक छ नि यो क्याल्कुलेसनहरु तिमीहरुलाई अहिले गर्नु परेन है पछाडी भोल्टेज रेगुलेसनको कुरामा चाहिँ गरौला अब यो एम्पियर करेन्ट हामीलाई थाहा भइसके पछाडी यसको नियरेस्ट हायर भ्यालु अफ करेन्ट भनेको कति हुन्छ त वी फाइन्ड दैट इन केमा यो टेबलमा जुन यो टेबल छ करेन्ट क्यारिङ क्यापेसिटीको लागि यसमा छ एम्पियर अमाउन्ट कति भनेर निकाल्ने है सो त्यो के छ कहाँ छ खै कता छ है सो धेरै पछाडी पो गयो जस यो टेबल यहाँ बीचमा छ के एउटा त्यसको माथि टेबल चाहिँ चाहिँ योबाटै आयो यहाँ 475 सेलेक्ट गरेका थियौं हामीले कतिको लागि 460 को लागि हैन सो त्यो टेबलबाट हामी लिन सकिन्छ है
सो कति आउँछ नियरेस्ट हाइएस्ट कन्डक्टर भनेको चाहिँ एसीएसआर कन्डक्टर क्याटेगोरीमा 455 एम्पियर क्यारी गर्न सक्ने द्याट इज वुल्फ कन्डक्टर त्यसको चाहिँ R20 ओम एट 20 डिग्री सेल्सियस भनेको 0.188 ओम पर किलोमिटर पर फेज यो पनि के हो डाटा फ्रम दि म्यानुफ्याक्चरर डाटा सिट एसीएसआर कन्डक्टरको म्यानुफ्याक्चरर डाटा सिट टेबलबाट नै हामीले लिने हो है यो क्याल्कुलेसन गर्न सोध्यो भने चाहिँ तिमीहरूलाई टेबल प्रोभाइडेड हुन्छ कि एक्जाममा है सो R65 एट 65 एम्बियन्ट टेम्परेचरमा चाहिँ R20 नोन भ्याल्यु छ यो अल्फा नटको भ्याल्यु 0.004 नोन भ्याल्यु छ थीटा म्याक्स 65 राख्छु थीटा 20 डिग्री सेल्सियस राख्छु कति आउँछ R65 दिस भ्याल्यु 0.22184 ओम पर किलोमिटर पर फेज आउने भयो है सो पावर लस इन सिंगल कन्डक्टर भनेको I स्क्वायर R छँदैछ दिस R इज एक्चुअली ओम पर किलोमिटर हैन सो लेन्थले मल्टिप्लाई गर्यौं द्याट गिभ्स कति हो 3.8 मेगावाट पर फेज भनौं अथवा पर कन्डक्टर भनौं हैन अहिलेसम्म के हो एबीसी तीनटा फेज एउटा मात्रामा हामीले हेरेको नि हैन सो टोटल पावर लस भनेको तीनटैको लागि के हुन्छ नम्बर अफ कन्डक्टर मल्टिप्लाई बाइ पावर लस 3 टाइम्स 3.8 द्याट गिभ्स 11.4 मेगावाट है सो लस आइसकेपछि वी क्यान फाइन्ड आउट द एफिसिएन्सी सो यो फर्मुला युज गरेर 1 माइनस पी लस डिभाइड बाइ पावर सप्लाइड हैन सो कति आयो यो 87.33 सो सिमिलरली अब यो दिस भ्याल्यु इज लेस देन 94% हैन सो के भयो अब वी गो फर हायर एरिया अफ कन्डक्टर सो त्यो भनेको टेबलमा उफ पछाडी के छ त्यो चाहिँ हामीले 1 बाइ 1 ट्राई गर्दै जाने हो हैन सो यही प्रोसेस अगेन एन्ड अगेन रिपिट गर्दै जाने फर इन्डिभिजुअल कन्डक्टर सेलेक्टेड र फाइनली गोटको लागि चाहिँ सेटिस्फाइज दि एफिसिएन्सी कन्डिसन सो यसको एम्पियर क्यापासिटी भनेको 800 एम्पियर हुन्छ आर दिस भ्याल्यु सो सबै कुरा फेरि त्यो लिने हैन सो सबै क्याल्कुलेसन गर्दाखेरि एफिसिएन्सी क्राइटेरिया कम्स टु बी ग्रेटर देन अर इक्वल टु 94% फर गोट सो यो सेलेक्सनमा यो चाहिँ हामीले अघिल्लो न्युमेरिकल यहाँसम्म गर्यौं हैन अब भोल्टेज रेगुलेसनको पार्टमा के हो गोट भनेको के छ एसीएसआर कन्डक्टर हो एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स्ड के हो सो एल्युमिनियम स्ट्रान्डहरु छ र स्टिलले चाहिँ रिइन्फोर्स गराछ बीचमा यसले भनेको कन्डक्टर एज अ होलको मेकानिकल स्ट्रेन्थ बढाउने एल को भ्याल्यु चाहिँ के गराउने हो इन्क्रिज गराउने ठीक छ सो त्यो हो है सो यसमा चाहिँ के छ 30 वटा चाहिँ एल्युमिनियम स्ट्रान्डहरु छ 30 वटा चाहिँ हैन एल्युमिनियम छ र 7 वटा चाहिँ के छ स्टिलको रिइन्फोर्समेन्ट छ एट द सेन्टर अफ द कन्डक्टर हैन सो यो कम्बिनेसन हो 30/7 भनेर लेखेको चाहिँ हैन एसीएसआर कन्डक्टर सो के भयो अब यो टोटल ओभरअल यो के छ स्ट्यान्डर्ड कन्डक्टरको चाहिँ ओभरअल डायमिटर भनेको चाहिँ 25.97 सो यो सिंगल एउटा कन्डक्टर भन्यो भने सलिड कन्डक्टर हैन त्यसपछि अरु कन्डक्टर यहाँ कम्बाइन भएर हुन्छ नि हेलिक्स फर्ममा के भन्छ यसलाई यसरी रोटेट हुँदै राखेको हुन्छ नि प्लेसमेन्ट गरेर हुन्छ नि त्यो भनेको चाहिँ के भयो बन्डल कन्डक्टर स्ट्यान्डर्ड कन्डक्टर भयो बन्डल कन्डक्टर भनेको के भयो भने यसरी हाम्रो यो के भन्छ रे क्रस आर्म लेन्थ भयो हैन सो के हुन्छ यहाँबाट एउटा कन्डक्टर सलिड कन्डक्टर हुन्थ्यो नि एउटा कन्डक्टर जान्थ्यो हैन सो के हुन्छ यही एउटा कन्डक्टर दुईटा कन्डक्टर तीनटा कन्डक्टर गरे यो तीनटैले एउटा फेज चाहिँ इन्क्लुड गराछ हैन रिप्रेजेन्ट गराछ अनि त्यतिबेला यो एज अ होल के हो बन्डल कन्डक्टर कन्फिगरेसन भन्ने बुझ्ने ठीक छ सो त्यो एल र सी को भ्याल्युहरुलाई भेराइ गर्नका लागि नै हो के मेन भोल्टेज रेगुलेसनको कुराहरु हैन सो कोरोनाको कुराहरु नहोस् भन्नको लागि चाहिँ के हो यस्तो यो कन्फिगरेसनहरु चाहिँ छुट्टा छुट्टैहरु चाहिँ हेर्ने हो है सो सेम भोल्टेज लेभलमा अलिकति यस्तो गर्नाले यो अरेन्जमेन्ट गर्नाले के हुने हो मोर सेक्युर चाहिँ ट्रान्समिसन हुने हो कोरोना चाहिँ इन्सेप्सन नहुने हैन सो यो कुराहरु हुन्छ सो अब हामी कहाँ थियौं स्ट्यान्डर्ड भनेर निकाल्यौं हैन सो गोट सेलेक्टेड छ एसीएसआर कन्डक्टर 30/7 30 एल्युमिनियम 7 स्टिल छ र ओभरअल डायमिटर इज दिस भ्याल्यु 25.97 mm यो पनि के हो तिमीहरुको डाटा सिट टेबलबाट म्यानुफ्याक्चरर डाटा सिटबाट आउने डाटा हो हैन सो यो डाटा गिभन त छदै छ दिस ओम पर किलोमिटर सो अब जीएमडी र हामीले के निकाल्छौं ज्योमेट्रिक मीन डिस्टेन्स ज्योमेट्रिक मीन रेडियस पावर सिस्टम एनालिसिस पनि पढा छ हैन सो जीएमडी फर एल एन्ड सी इज सेम भ्याल्यु
एउटै हुन्छ हैन तर GMR फर इन्डक्टेन्स क्याल्कुलेसन एन्ड GMR फर क्यापासिटेन्स क्याल्कुलेसन इज डिफरेन्ट बिट डिफरेन्ट अलिकतिले मात्र फरक हुन्छ है अब त्यो फर्मुला याद गर्नु पर्यो तिमीहरूले सो फर्स्टमा चाहिँ अब यो GMR फर यो इन्डक्टेन्स निकाल्नको लागि भनेको यो कति स्ट्यान्डर्ड छ नि हाम्रो 30/7 स्ट्यान्ड भन्ने कुरा यो छ नि यसको डाटा अनुसार चाहिँ हामीले लिने हो दिस आर भनेको चाहिँ यो के हो कन्डक्टर एज अ होलको रेडियस हो यहाँ डायमिटर डिभाइड बाइ 2 आउने भयो र यो अगाडिको डाटा कति लिने भन्ने कुरा चाहिँ के हो हाम्रो टेबलबाट लिने त्यो यो चाहिँ तिमीहरूले सम्झिनै पर्यो एक्चुअली यो के हो इलेक्ट्रिकल एज एन इलेक्ट्रिकल इन्जिनियर चाहिँ यो डेरिभेसनै पढ्छौँ के अरे हामीले हैन सो के हो यो हामीले कहाँबाट लियौँ भन्दाखेरि कति स्ट्रान्ड्सको एसिएसआर कन्डक्टर हो त्यो अनुसार सो सिंगल स्ट्रान्ड छ भने 0.7788 आर हुने भयो यो 3 स्ट्रान्डको छ भने 0.6778 आर हुने भयो सो यसरी मल्टिप्लाई बाइ आर रेडियस अफ द कन्डक्टर हुँदै जाने सो 37 को लागि कति हो यो 0.7678 आर भ्यालु लिने हो ठीक छ सो त्यो चाहिँ सम्झिनु पर्यो नर्मली 37 नै सोधिरहने हुन्छ हैन सो 768 आर भनेको 25.97 डिभाइड बाइ 2 सो 9.97 GMR फर L क्याल्कुलेसन त्यो आयो ठीक छ सो नेक्स्ट GMR फर C क्याल्कुलेसन हैन C क्याल्कुलेसनको लागि भनेको चाहिँ सिम्पली के हो यो गिवन डायमिटर डिभाइड बाइ 2 सो कन्डक्टरको एक्चुअल रेडियस नै हामीले लिन्छौं एज एन R GMR so GMRC is R GMRL is यो भ्यालु है सो यो फर्मुला चाहिँ सम्झिनु पर्यो सो 12.985 mm मा छ है दुईटै mm मा छ सो GMR निकालिसकेपछि नेक्स्ट भनेको GMD ज्योमेट्रिक मिन डिस्टेन्स हो नि सो के हो यो फेज कन्डक्टरहरु बीचको चाहिँ यसले डिस्टेन्सको रिलेसन चाहिँ दिने हो ज्योमेट्रिक मिन डिस्टेन्सले है सो के हो यो सिंगल सर्किट हो ABC 3 फेज सिंगल सर्किटमा के छ A देखि B B देखि C C देखि A को डिस्टेन्स चाहिँ क्यूब रुट चाहिँ झिक्ने हो है सो अब यो डिस्टेन्सहरु कति टाढा के छ भन्ने कुरा त हाम्रो के हो टावर के हो यो टावरको प्यारामिटर क्याल्कुलेसनबाट हामीलाई थाहा भएको हैन सो यो B भ्यालु भनेको के हो विड्थ अफ द टावर दिएको हैन यो हामीले अगाडि नै क्याल्कुलेट गरिसकेका हुन्छौं है त्यहाँबाट हामीलाई डाटा आउँछ हैन सपोज यो डाटा वी अलरेडी हेभ क्याल्कुलेटेड त्यहाँबाट स्टार्ट गर्न लागेको है सो यो क्रस आर्म लेन्थ भनेको चाहिँ के हो यो टावरको यो एज देखि यो कन्डक्टर सम्मको डिस्टेन्स क्रस लेन्थ आर्म हैन सो क्रस आर्म लेन्थ CL भ्यालु भयो त्यो त्यति नै डिस्टेन्स हुन्छ यहाँ पनि त्यति नै डिस्टेन्स हुने भयो त्यसपछि यो A र C बीचको एक्सट्रिम दुईटा कन्डक्टर बीचको चाहिँ डिस्टेन्स भनेको y दैट इज 4.11 मिटर र जुन यो B सम्मको डिस्टेन्स छ इन्डिभिजुअल A र C को त्यो भनेको एक्ज्याक्टली हाफ हुन्छ अफ y हैन सो y/2 हुने भयो सो हामीलाई डिस्टेन्स थाहा हुने भयो त्यो भइसकेपछि यो ट्रायंगुलर हाम्रो पाइथागोरस थ्योरम लगाउन सकिन्छ नि A देखि B डिस्टेन्स B देखि C डिस्टेन्स सो A to C डिस्टेन्स भनेको के हो A to C डिस्टेन्स भनेको y 4.11 मिटर हुन्छ यो भनेको अहिले यहाँ बीचमा राखेर चाहिँ के एउटै कुरा है प्रब्लम भएन त्यसलाई यो A देखि C भनेको 4.11 मिटर भयो A देखि B भनेको चाहिँ के भयो CL plus B plus CL हुने भयो 2CL plus B हुने भयो त्यसपछि के भयो अब यो A देखि B को डिस्टेन्स भनेको चाहिँ यो राइट एंगल ट्रायंगल बन्ने भयो हैन सो दिस इज y/2 डिस्टेन्स हुने भयो यो 2CL plus B डिस्टेन्स हुने भयो यो चाहिँ हामीले निकाल्न सक्छौं हैन A to B डिस्टेन्स डाइरेक्ट सो यो भनेको के हो यो डाटा आउँछ सो त्यो क्याल्कुलेसन चाहिँ के आउँछ 8.97 मिटर आउँछ सो DBC र DBC र AB को डिस्टेन्स चाहिँ सेम आउने भयो A र C बीचको डिस्टेन्स भनेको चाहिँ के हो 4.11 मिटर नै हुने भयो हैन अब यो भइसकेपछि GMD क्याल्कुलेसन भनेको के हो क्यूब रुट अफ यो कन्फिगरेसनको लागि है 3 फेज सिंगल सर्किटको लागि है सो क्यूब रुट अफ DAB into DBC into D के हो रे अर्को AC सो यसरी निकाल्न सकिने भयो ठीक छ सो त्यो गर्दाखेरि कति आउँछ यो डाटा हामीसँग छ GMD भ्यालु दिस भ्यालु आउने भयो
है। सो GMD फेरि L क्याल्कुलेसन C क्याल्कुलेसन दुवैको लागि सेम हुने भयो। सो L र C को हाम्रो जुन फर्मुला यो छँदैछ, सो GMD र GMR इफ वी हेभ अलरेडी क्याल्कुलेटेड देन वी क्यान फाइन्ड दि L एन्ड C भ्याल्यु हैन। सो L एन्ड C भ्याल्यु चाहिँ अब यो डाटा राखेर गर्न सकिन्छ है। सो युनिट याद गर्ने, सो GMD mm मा छ, GMR mm मा छ, निकाल्न सकिन्छ है। सो अहिलेसम्म यो निकालेको भनेको के हो, हेनरी पर किलोमिटरमा निकाल्यो है। त्यस्तै क्यापासिटेन्स निकाल्न सक्यो। यसमा चाहिँ GMR कति लियौँ हामीले, 9.97 लियौँ है। द्याट इज GMR फर L को लागि नै निकालेको लियौँ हामीले है। अब अर्को GMR फर क्यापासिटेन्स भनेको 12.985 mm, द्याट इज जस्ट हाफ अफ द डायमिटर हैन। कता गयो रे, यहाँ आयो। सो के हो, GMRC भनेको 12.985 लियौँ, ठीक छ। सो यो 6.91 GMD, 6.91 GMD भ्याल्यु सेम भ्याल्यु छ, ठीक छ। सो हामीसँग अब क्याल्कुलेटेड के छ, L एन्ड C को डाटा क्याल्कुलेटेड भयो है। सो इफ वी रिप्रेजेन्ट द लाइन विथ पाई मोडल रिप्रेजेन्ट गर्ने हो भने हाम्रो कस्तो थियो रे रिप्रेजेन्टेसन, Z भ्याल्यु यो y/2 थियो क्या हो हैन। तिमीहरूले मलाई नै रिमाइन्ड गराउनु, यो ग्राउन्ड भयो। सो y/2 दिस इज के हो, पाई मोडल। टी मोडल भनेको कस्तो हुन्थ्यो रे, Z/2 y Z/2 यस्तो हुन्थ्यो के अरे हैन। यो ग्राउन्ड हो के अरे, यानी एउटै कुरा हो, यस्तो हुन्थ्यो के अरे हैन। सो पाई मोडलिङ चाहिँ हामीले सपोज वी आर रिप्रेजेन्टिङ दि ट्रान्समिसन लाइन विथ दि पाई मोडल छ भने चाहिँ के हो, त्यति बेला चाहिँ जेड भ्याल्यु भनेको R प्लस J ओमेगा L, R प्लस J XL लिन्थ्यौँ हैन। सो त्यो नै क्याल्कुलेट गर्नु पर्यो हैन। सो R को भ्याल्यु भनेको हामीले R65 निकालेको थियौँ नि हैन, यही छ साँच्चै है। दिस मच ओम पर किलोमिटर भयो। XL भनेको के भयो, 2 पाई FL हैन। सो L को भ्याल्यु नोन छ 2 पाई 50 हर्ज भइहाल्यो, के अरे सरी F 50 हर्ज भइहाल्यो। सो ओम पर किलोमिटर पर फेज चाहिँ निकाल्न सकिने भयो। 100 किलोमिटरले मल्टिप्लाई गर्छ ओम पर फेज आयो। त्यस्तै अब y क्याल्कुलेसन भनेको चाहिँ हामीले कन्डक्टेन्सलाई चाहिँ इग्नोर गर्छौँ, जस्ट y मात्र लेख्छौँ नि त यहाँ हैन। सो द्याट इज के हो, 1/j ओमेगा c हो नि त हैन। सो के अरे यो xc भनेको चाहिँ के थियो, 1/ओमेगा c हो नि त हैन। सो यो के हुने भयो रे, y हो भने चाहिँ के आउनु पर्यो, ओमेगा c आउनु पर्यो हैन। g भ्याल्युलाई चाहिँ वी जस्ट इग्नोर इट हैन। सो ओमेगा c लिँदाखेरि कति हुन्छ, यो 2 पाई f दिस भ्याल्यु क्यापासिटेन्सको भ्याल्यु लिएर चाहिँ गर्न सक्यो। अगेन 100 किलोमिटरले मल्टिप्लाई गर्छ दिस भ्याल्यु y को आयो। त्यस पछाडि बल्ल अब पाई रिप्रेजेन्टेसन भनेपछि एबीसीडी मोडलिङ गर्न सकियो नि त हैन। सो के हो, सेन्डिङ एन्ड भोल्टेज, सेन्डिङ एन्ड करेन्ट इक्वल्स टु के आउने हो, ABCD प्यारामिटर मल्टिप्लाई बाई रिसिभिङ एन्ड भोल्टेज, रिसिभिङ एन्ड करेन्ट आउने हो नि त हैन, यो है। सो के हो, अब ABC र D प्यारामिटरहरू निकाल्नु पर्यो। यो प्यारामिटरहरू भनेको के हो, इन्टायरली डिपेन्ड्स अन दि इम्पेडेन्स भ्याल्यु, रियाक्टेन्स, अनि त्यस पछाडि के भन्छ, यो रेजिस्टेन्स भ्याल्युहरूमा डिपेन्डेन्ट हो नि त हैन। सो त्यसको लागि चाहिँ हामीले के गरौँ, यो RZYहरू चाहिँ निकालेको हैन, ताकि हामीलाई VS VRहरू रिलेसन थाहा होस् भनेर। सो A भनेको 1 + YZ डिभाइड बाई 2, यो फर्मुला याद गर्नु पर्यो तिमीहरूले। B = Z, अब C = Y टाइम्स 1 + YZ बाई 4, D = A। सो यो भ्याल्युजहरू, सो हामीलाई Z को Y को भ्याल्यु थाहा छ, Z को भ्याल्यु थाहा छ भनेपछि यो क्याल्कुलेट गर्न सकियो, ठीक छ। सो यो डाटा आउने भयो है। अब त्यो आइसके पछाडि चाहिँ रिसिभिङ एन्ड भोल्टेज, सेन्डिङ एन्ड भोल्टेज चाहिँ हामीलाई उयो अलरेडी नो नि त हैन। यो चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौँ। रिसिभिङ एन्ड भोल्टेज वी नो, त्यस पछाडि रिसिभिङ एन्डमा चाहिँ करेन्ट कति भन्ने कुरा वी नो, एबीसीडी प्यारामिटर वी नो हैन। के छ रे, VR IR हामीलाई थाहा छ। सो एबीसीडी प्यारामिटर थाहा छ हैन। के भयो रे, यहाँ IS हो साँच्चै, IS हामीलाई त्यति जरुरी नै भएन। VS र VR को रिलेसन हामीलाई थाहा हुनुपर्ने हो नि त हैन।
त्यो निकाले हुन्छ सो रिसिभिङ एन्डमा चाहिँ हाम्रो भोल्टेज कति ट्रान्समिट हुने भनेर भनेको भन्दाखेरि द्याट इज 132 केभी हो नि त हैन सो द्याट इज के हो यो लाइन भोल्टेज हो त्यो कारणले गर्दाखेरि हामीले फेजमा कन्भर्ट गर्यौं सो एंगल 0 डिग्री सो विथ रेस्पेक्ट टु भिआर हेरेको भएर के हो एंगल 0 डिग्री राख्यौं हामीले है सो रिसिभिङ एन्डमा चाहिँ एंगल 0 डिग्री दिस इज लाइन भोल्टेज डिभाइड बाइ √3 भिआर भ्यालु भनेको यो भ्यालु आउने भयो दिस मच भोल्ट्स अथवा यो के हो केभीमा राख्न सकियो हैन त्यस्तै रिसिभिङ एन्डमा करेन्ट कति आउँछ भनेको यो भ्यालु हो नि जुन आई निकालेको थियौं हामीले फर्स्टमा हैन सो 414 cos phi कति छ 0.95 सो करेन्ट 414 एंगल कति छ cos इन्भर्स 0.95 गर्नु पर्यो सो that gives के हो रिसिभिङ एन्ड करेन्ट भ्यालु कता गयो ठीक छ सो यसरी आउने भो करेन्ट एक्चुअली है अब यो थाहा भइसके पछाडी भिआर आईआर यो भनेको लोडेड कन्डिसनमा त्यति भन्ने कुरो भयो है फेरि सो हामीलाई जति पावर कति 90 मेगावाट क्यारी गर्नको लागि लाइन डिजाइन गरेर हो नि सो लोडेड 90 मेगावाट लोड हुँदाखेरि चाहिँ भिआर र आईआर भ्यालु चाहिँ दिस मच भनेको हैन सो भिएस भ्यालु चाहिँ सेन्डिङ एन्ड कति हुनु पर्यो त्यो हिसाबले किन डिजाइन नै हामीले ओभरअल यसमा गरिराछौं नि त हैन सो भिएस भनेको के हो ए टाइम्स भिआर प्लस बी टाइम्स आईआर हो नि हैन सो त्यही रिलेसन लेख्यौं हामीले यहाँ सो ए को भ्यालु वी नो भिआर वी नो बी को भ्यालु वी नो आईआर को भ्यालु वी नो यो बी र छ यो आईआर हैन सो के निस्कन्छ सेन्डिङ एन्ड भोल्टेज निस्कियो ठीक छ सो भिएस यसरी निकाल्यौं दिस इज अन्डर लोडेड कन्डिसन है फेरि अन्टिल नाउ त्यो के हो सेन्डिङ एन्ड भोल्टेज लोडेड होस् या अनलोडेड होस् हामीले त लोड 90 मेगावाट ट्रान्समिट गर्नको लागि भिएस क्याल्कुलेसन गर्छौं नि त सो भिएस सेन्डिङ एन्ड भोल्टेज चाहिँ अब नो लोडै हो भने नि सेन्डिङ एन्ड त यतिमै हुने भयो नि त सो आईएस सेन्डिङ एन्ड करेन्ट भनेको योबाट निकाल्न सकिन्छ है सो भोल्टेज सेन्डिङ एन्ड भोल्टेज दिस मच आयो कति आयो रे एंगल 1009 यो भोल्ट्समा आयो हैन 86.023 10.09 केभी आयो सो हाम्रो रिसिभिङ एन्ड को एंगल कति छ 0 डिग्री सो 10.09 र एंगल माइनस 0 डिग्री गर्यो भने कति हो 10.09 डिग्री नै आयो नि हैन सो यो भनेको द्याट इज लेस देन 30 डिग्री सो हाम्रो स्टेबिलिटी लिमिट इज फुलफिल्ड हैन स्टेबिलिटी कुन स्टेबिलिटी हो थाहा छ फेरि यहाँ यो स्टेबिलिटी हेरेको भनेको हामीले त्यो जेनरेटर जुन पावर एंगल स्विङ एंगल पढाएको थियौं नि हामीले त्यो अब पढ्नेवाला हो कि पढिसक्यो थाहा छैन है मलाई यो थियो नि पावर ट्रान्सफर क्यापेबिलिटी कर्भ सो दिस मस्ट बी अराउन्ड कति यहाँ 30 डिग्री अराउन्ड भयो भने चाहिँ स्टेबल हुन्छ भन्ने थियो नि यो भन्दा बडी भोल्ट यो एंगल भयो भने के हुने हो यो चाहिँ अलिकति पनि थोरै लोड रिजेक्सन हुने बित्तिकै इट अस्सिलेट्स यतातिर जान्छ र यो यता रिटर्न नभएको कारणले गर्दा बिकज अनस्टेबल भनेको नि सो लोड रिजेक्सनको कुराहरु के सो अनस्टेबल हुन सक्छ हैन सो त्यो यो लेस देन 30 डिग्री आउनु इज दैट हैज एनफ मार्जिन हैन सो स्टेबिलिटी क्राइटेरिया इज फुलफिल्ड त्यो हो सो भिआर एट नो लोड है अब हाम्रो भोल्टेज रेगुलेसनको फर्मुला दिस हो नि त यो हो हैन सो भोल्टेज रेगुलेसन भिआर नो लोड भिआर फुल लोड डिभाइड बाइ भिआर फुल लोड सो भिआर फुल लोड पनि हामीले निकालिसक्यौं अघि हैन 76210 कता गयो रे यहाँ छ हैन सो भिआर फुल लोड छ अब भिआर नो लोड इज बिट डिफरेंट भ्यालु नि त हैन सो नो लोड हुँदाखेरि चाहिँ कति सो भिआर नो लोड हुनु भनेको चाहिँ हेर त के हो दैट इज आईआर इज मस्ट बी इक्वल टु 0 हैन सो भिएस हाम्रो यो प्यारामिटर हेरौं त ए बी कता गयो सी डी भिआर आईआर सो आईआर इज 0 when it is no load condition हैन सो दैट इज भिएस भनेको इक्वल्स टु के हो ए टाइम्स भिआर हुन्छ र बी टाइम्स आईआर इज 0 भ्यालु आउने हो नि त हैन सो के हो भिआर एट नो लोड भनेको के आउँछ इक्वल्स टु भिएस डिभाइड बाइ ए आउने हो ठीक छ यो यहाँबाट आयो है सो यो क्याल्कुलेसन यहाँबाट आउने हो सो भिएस चाहिँ हामीले क्याल्कुलेट गर्यौं अघि 90 मेगावाट ट्रान्समिट गर्दाखेरि कति आउनु पर्छ दैट इज दिस भ्यालु डिभाइड बाइ के हो ए को प्यारामिटर सो दिस गिव्स भिआर एट नो लोड सो भोल्टेज रेगुलेसन नाउ वी क्यान क्याल्कुलेट भिआर नो लोड भनेको के छ भिएस बाइ ए आयो त्यसपछि त्यो भ्यालु भनेको यो भयो यहाँ
VS by A, VR भनेको हाम्रो क्याल्कुलेटर छँदैछ माथि, डिभाइड बाई VR एट फुल लोड. सो दिस गिभ्स 13.52%. ठिक छ नि हैन? मैले चाहिँ म आफू स्टुडेन्ट हुँदा 4th इयर हुँदाखेरि यो VS by A कहाँबाट आयो भन्ने हुन्थ्यो कि मलाई. सो अब के भयो, भोल्टेज रेगुलेसन इज ग्रेटर देन 13 पोइन्ट के अरे के हो यो ग्रेटर देन 12%, अरू हामीले जुन 10% भनेको थियौँ होइन. सो 10 हो कि 12 हो मलाई आफै भन है एकपटक हेरेर. कतै 12 देखिरहेको छु मैले, कतै 10 देखिरहेको छु कि. बट देन मस्ट बी लेस देन 12%, मस्ट बी लेस देन 10% भनेर सम्झिरहेको अहिले होइन. सो सरी, ग्रेटर देन कि लेस देन हो यहाँ त, लेस देन हुनु पर्यो, यहाँ चाहिँ ग्रेटर भ्याल्यु आएको छ हैन. सो रेगुलेसन धेरै चेन्ज हुनु भएन नो लोडदेखि फुल लोड जाँदाखेरि, त्यो हो कुरो हैन. सो के हो, भोल्टेज रेगुलेसन मस्ट बी लोवर देन दिस भ्याल्यु हैन. सो त्यो कारणले गर्दाखेरि अब यो अलिकति बढी भोल्टेज रेगुलेसन आएछ भने पछाडि के भयो, वी निड टु टेक लार्जर डायमिटर कन्डक्टर लिनु पर्यो. त्यसले चाहिँ भोल्टेज रेगुलेसन बेटर गराउँछ हैन. र यदि भोल्टेज रेगुलेसन लार्जर डायमिटर लिएर एकदमै ठुलो डायमिटर लिँदै जानु भनेको त एक्चुअली फेरि कस्ट अफ कन्डक्टर बढ्दै जानु हो हैन. सो कस्ट अफ कन्डक्टर बढ्दै गयो भने चाहिँ फेरि के हुने हो, टावरको हाइटहरू बढ्ने, यताउता टावर कस्टमै पनि इम्प्याक्ट पार्ने हुनसक्छ कि हैन. सो एउटा लेभलसम्म चाहिँ हामीले कन्डक्टर साइज बढाइसके पछाडि द्याट इज द स्याचुरेटेड लेभल भन्ने जस्तो हुन्छ. र त्यस पछाडि चाहिँ हामी अर्को अप्सनमा जान सकिन्छ, द्याट कुड बी के हो, सर्किटलाई चाहिँ सिङ्गल सर्किटबाट डबल सर्किटमा लैजान सकिन्छ. अरू त्यति गर्दा नि भएन भने चाहिँ फाइनली हायर भोल्टेज लेभलमा चाहिँ फेरि के गर्नु पर्यो, रिइन्जिनियर गर्नु पर्यो. ठिक छ. सो अब कोरोना इन्सेप्सन भोल्टेज त्यस पछाडिको कुरा हैन. अब यो त मैले लास्ट टाइममा पनि देखाएको थिएँ. सो के हो, जिएमडी जिएमआरहरू क्यालकुलेट गरिसके पछाडि वी क्यान राइट दिस भ्याल्यु हैन. सो कोरोना इन्सेप्सन भोल्टेज चाहिँ निकाल्न सकिन्छ यसरी. र के हो, 242.53 केबी हाम्रो चाहिँ 1.1 10% मोर देन 132 केबी भनेको 145.2. सो कोरोना इन्सेप्सन भोल्टेज चाहिँ क्यालकुलेटेड इज अन्डर हाम्रो यो के हो कन्डिसन, हाम्रो यो डिजाइन क्राइटेरियामा चाहिँ के छ, द्याट इज मोर देन 1.1 110% अफ 132 145.2. सो यति भोल्टेज लेभलमा के हुँदैन, कोरोना डज नट अकर. सो दिस सेटिस्फाइज. ठिक छ, त्यो भयो. अब यो पार्ट चाहिँ मैले छुटाएँ कि भन्ने भएको कि खासमा अझै जिएमडी क्यालकुलेसन 3 फेज डबल सर्किट लाइन्स. सो 3 फेज एबिसी, अर्को के छ ए ड्यास बी ड्यास सी ड्यास. सो यो के गरिन्छ, ट्रान्सपोजिसन गरिन्छ हैन. यो एल र सी को भ्याल्यु चाहिँ हुन्छ नि विदिन रेन्ज लिएर आउन हैन. सो के गरिन्छ अरे, एबिसी छ नि यसलाई चाहिँ ट्रान्सपोज गरिन्छ हैन. एउटा कन्डक्टर एउटा टावरमा हामीले यो कन्फिगरेसन राख्छौँ भने अर्को कन्डक्टरमा गएर फेरि अर्को खाले एबिसी को कन्फिगरेसनहरू हुन्छ हैन. सो ए ड्यास बी ड्यास सी ड्यास छ भने अर्कोतिर गएर होस् हुन्छ हैन. सो कस्तो खाले थियो अरे हाम्रो, यस्तै थियो हैन, यस्तो हुँदै जान्छ हैन. सो यो के हो, यहाँ एउटा टावरको एबिसी भन्ने कन्फिगरेसन थियो, एबिसी छ भने यता आउँदाखेरि चाहिँ के भयो, यो ए चाहिँ यहाँ गयो, यो सी चाहिँ यहाँ गयो, यो बी चाहिँ यहाँ गयो. सो यस्तो हुँदै हामीले ट्रान्सपोजिसन गर्दै गइन्छ हैन. अब यो कन्डिसनमा चाहिँ जिएमडी क्यालकुलेसन कसरी भन्ने कुरा गर्नु पर्यो यसमा पनि हैन. अब हाम्रो कन्डिसन त यो हुन नि सक्छ नि त, इक्वल्ली चान्सेस. सो एबिसी छ एउटा साइडमा, अर्को साइडमा ए ड्यास बी ड्यास सी ड्यास छ. सो यो बिचमा डिस्टेन्सहरू कति छ, 8 6 6 6 10हरू यसरी दिएको छ. यो 10 हुने भयो हैन, यो 10 हुने भयो, यो 10 हुने भयो. यो मैले सिम्पली क्यालकुलेसन चाहिँ यहाँ राखेको छु, यो कसरी क्यालकुलेट गर्ने भन्ने कुरा हैन. सो डाटाहरू चाहिँ आफै गर्न सकिन्छ है. सो जिएमडी क्यालकुलेसन भनेको मिन डिस्टेन्स. सो फेज कन्डक्टरहरू बिचमा डिस्टेन्स चाहिँ हेर्ने हो जिएमडीले हैन. सो जिएमआरले चाहिँ के गर्छ, मिन रेडियस भनेको एउटा फेजको चाहिँ के हो, रेडियस नेट कति त नि भन्ने कुरा हो नि त हैन. सो जिएमडीले सधैँ एउटा फेजदेखि अर्को फेजको डिस्टेन्स हैन. सो द्याट इज के, जिएमडी भनेको 3टा फेज छ भने चाहिँ के हो, क्युब रुट डिएबी
DBC D के हो रे CA गरेर यो फर्मुलाबाट निकाल्न सकिन्छ। बट देन के हो यो डबल सर्किट कन्फिगरेसन भएको कारणले गर्दा AB भनेको इट इज अब्टेन फ्रम 1/4 अफ के हो एबीहरू फेज बीचको डिस्टेन्सेस हेर्नु पर्यो सबै। सो A देखि B, A देखि B डैश, B डैश देखि A, B डैश देखि A डैश, ठीक छ। सो त्यो कारणले गर्दा 1/4 आयो के DAB DAB डैश DA डैश B DA डैश B डैश, ठीक छ। त्यो भयो। अब DBC भनेको फेरि के हो यो जुन रेड कलरहरुको 4th रुट हुने भयो। सो DBC DBC डैश D डैश यो के रे DB डैश C DB डैश C डैश हुने भयो हैन। त्यस पछाडी नेक्स्ट भनेको CA भनेको चाहिँ के भयो CA CA डैश C डैश A C डैश A डैश हुने भयो, ठीक छ 4th रुट। सो यो डिस्टेन्सेसहरु त नोन हुन्छ। सो इन्डिभिजुअल हामीले क्याल्कुलेट गरेर वी क्यान फाइन्ड दी GMD। सो L क्याल्कुलेसन होस् C क्याल्कुलेसन दुवैको लागि GMD चाहिँ वी क्यान इजिली फाइन्ड आउट प्रोभाइडेड दैट दिस डाटाज आर गिभन। नोन डाटा नै हुन्छ। यो डाटा हामीलाई कहाँबाट आउँछ हाम्रो यो के हो टावरको चाहिँ ग्राउन्ड क्लियरेन्स एयर क्लियरेन्स हामीले ए निकालिसकेपछि सबै निकाल्न सकिन्छ हैन। सो त्यो गराएको थियौँ नि हामीले अगाडि हैन। सो त्यसरी निकाल्न सकिने भयो है। अब नेक्स्ट GMR फर L क्याल्कुलेसन इन्डक्टेन्सको लागि निकाल्ने भनेको के सिम्पली के डिफरेन्स हो यो R डैश र R क्यापेसिटेन्समा हामीले R मात्र लिन्छौँ भने यो L निकाल्दाखेरि R डैश लिन्छौँ र R डैश डिपेन्ड्स अन के हो कति स्ट्रान्डको कन्डक्टर भन्ने कुरामा डिपेन्ड गर्छ। सो 37 स्ट्रान्डमा हामीले के गरेको 0.768 R गरेका थियौँ हैन। सो सिंगल स्ट्रान्ड छ भने चाहिँ के 0.7788 R युज गर्ने त्यो अगाडिको हामीले डाटाबाट युज गरेको। सो र GMR क्याल्कुलेसन भनेको रेडियस हो फेज A को रेडियस निकाल्ने हो नि त हैन बाइ द डेफिनेसन अफ द यो के हो वर्ड अथवा यो के भन्छ यो सर्ट फर्मको नै। सो रेडियस निकाल्ने सो भनेपछि हामीले यसको लागि चाहिँ क्याल्कुलेसन गर्दाखेरि के हेर्छौँ A फेजमा मात्र रहन्छौँ कि A डैश फेजमा मात्र रहने भयो, ठीक छ। सो यो डिस्टेन्स DA फेज भनेको चाहिँ अब के हो यो बीचको डिस्टेन्स A र A डैश बीचको डिस्टेन्स। त्यस्तै B को लागि B र B डैश बीचको डिस्टेन्स C को लागि C र C डैश बीचको डिस्टेन्स टाइम्स R डैश। L क्याल्कुलेसनमा दिस इज डिपेन्ड्स अन दी कति स्ट्रान्ड्सको एसिया र कन्डक्टर त्यसमा डिपेन्डेन्ट भएर निकाल्छौँ। सो GMRA GMRB GMRC को क्युब रुट निकाले पछाडि GMRL चाहिँ निस्किने भयो। अब क्यापेसिटेन्सको निकाल्दाखेरि चाहिँ के हो DAA डैश भन्ने डेफिनेसन त्यही नै भयो। यो चाहिँ R हामीले एक्चुअली सिम्पली कन्डक्टरको रेडियस मात्र लिन्छौँ हैन। सो त्यति बेला GMRC भनेको के हो क्युब रुट अफ GMRA GMRB GMRC हुने भयो है। सो के हो भयो अब सो हामीलाई GMD GMRL थाहा हुने भयो प्यारामिटरहरू फर 3 फेज डबल सर्किट लाइनको लागि हैन। सो त्यो गरेपछि सिम्पली फर्मुलामा राखे पछाडि वी क्यान अब्टेन। सो अब अर्को कुरा याद गर्ने GMD क्याल्कुलेसनमा चाहिँ वी डोन्ट ह्याभ दिस टर्म्स AA भन्ने टर्म्स हुँदैन। AA भनेको के हो एउटै फेजलाई रिप्रेजेन्ट गरेको त्यो टर्महरू भनेको सिम्पली वी युज फर जस्ट के को लागि GMR को लागि मात्र क्याल्कुलेसन गरिन्छ। GMD लाई त्यस्तो टर्म नै हुँदैन। GMD मिन डिस्टेन्स भनेको बिट्विन फेजेस हुन्छ, ठीक छ। र अब कतै कतै यो जुन A डैश B डैश भन्ने कुरा चाहिँ DS भनेर यो म्यानुफ्याक्चरर डाटा सिटमा लेखा हुन्छ। हामीले यसको सट्टा चाहिँ डाइरेक्टली नै यो DS वाला डिस्टेन्स युज गर्दा नि हुन्छ है। यो क्वेशनमै यदि DS भ्यालु दिएछ भने भइहाल्यो छैन भने हामीलाई त्यो डिस्टेन्स थाहा हुन्छ डाटा क्याल्कुलेसन गरेर नै निकाल्ने, ठीक छ। बुझिरहेछ नि एउटाले अर्कोलाई निकालिरहेको नि छैन नि ग्रुपबाट। जम्मा 29 जना छ त। किन
यति थोरै अटेन्ड भएको? 29 धेरै हो मिस। हेर ओके 29 धेरै होइन, 46 भनेपछि एटलिस्ट पनि 40 त सधैँ हुनु पर्यो नि, थोरैमा 40 हुनु पर्यो सधैँ। यो नेक्स्टमा जाम, यतिसम्म गरौँ भनेको है। अरू त यो पछाडि अलिअलि गफको कुरा हो होइन, धेरै गाह्रो चिज छैन, यति चाहिँ हेरौँ है। अब इकोनोमिकल साइज डिटर्मिनेसन होइन, सो कन्डक्टरको इकोनोमिकल साइज किन हेर्नु पर्यो त होइन। हामीले अलिकति यो इलेक्ट्रिकल क्राइटेरियाहरू सल्भ गर्नको लागि के भनेको छौँ, कन्डक्टर साइज अलिकति ठुलो लियो, स्ट्यान्डर्ड लियो, बन्डल लियो भने द्याट सल्भ्स दि प्रब्लम मोरलेस भनेर हेरिरहेको थियौँ नि त होइन। बट देन ठुलो कन्डक्टर लिँदाखेरि पनि त एक्चुअली के हुन्छ, कन्डक्टरको कस्ट बढ्न जान्छ नि त। सो कन्डक्टर मटेरियल के हुन्छ, धेरै युज हुन्छ, त्यसले चाहिँ कस्ट, क्यापिटल कस्ट नै बढ्न जान्छ, कस्ट बढ्न जान्छ होइन। अब साह्रै अलिकति सानो खाले साइज कन्डक्टर हामी रेस्ट्रिक्ट भएर बस्यौँ, बट देन पावर कन्जम्सन अलिकति धेरै हुन आयो भने त्यति बेला चाहिँ के हो, सानो साइज अफ कन्डक्टर भनेको के हो हेर त, आर इन्भर्सली प्रोपोर्सनल टु एरिया, एरिया घट्यो भने आर भ्याल्यु बढ्छ, द्याट इन्क्रिजेस दि लसेस इन द लाइन, आई स्क्वायर आर भएर होइन। सो के हो, सो हामी कन्डक्टर कस्ट चाहिँ कन्डक्टर हामीले ठुलो साइजको लैजान नि सक्दैनौँ। एन्ड देन नेक्स्ट म ग्राफमै भनिहाल्छु होइन। सो के हो एक्चुअली, त्यो क्रस सेक्सनल एरियाको कुरा आयो एउटा, त्यसले भनेको टोटल कन्डक्टरको क्यापिटल कस्टमा डिफाइन गर्ने भयो। ठुलो एरिया लिँदाखेरि लस चाहिँ डिक्रिज हुन्छ, बट देन कन्डक्टर कस्ट बढ्न आउँछ भने सानो क्रस सेक्सनल ठुलो क्रस सेक्सनल एरिया भने लस डिक्रिज हुने भयो होइन, क्यापिटल कस्ट बढ्ने भयो। र सानो क्रस सेक्सनल एरिया घटायो भने चाहिँ के भयो, कस्ट अफ कन्डक्टर त डिक्रिज होला, बट देन लसेस इन्क्रिज होइन। सो यो दुईटा पोइन्ट्समा चाहिँ वेयर इज दि मोस्ट इकोनोमिकल पोइन्ट भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नुपर्छ, र द्याट इज मोरलेस इज जस्टिफाइड विथ द केल्भिन्स स्टेटमेन्ट। सो के भन्छ उसले, द मोस्ट इकोनोमिकल साइज अफ कन्डक्टर इज द्याट फर विच एनुअल एनर्जी लस कस्ट, जुन आई स्क्वायर आरको कुरा छ, is equal to the annual conductor size dependent cost. So conductor ko cost, but then which is directly dependent on the area of the conductor. So त्यो cost सँग चाहिँ equal भयो भने when this loss, त्यति बेला चाहिँ के हुन्छ, that size of conductor is economical भन्न खोजे अझै भनौँला होइन। सो केल्भिन्स स्टेटमेन्ट अनुसार दुईटा टर्मिनोलोजी आयो, एउटा एनुअल एनर्जी लस कस्ट आयो, अर्को भनेको एनुअल कन्डक्टर साइज डिपेन्डेन्ट कस्ट होइन। सो एक्चुअली के हो, एनुअल ट्रान्समिसन लाइन कस्ट, ट्रान्समिसन लाइनको कस्ट भनेको चाहिँ यो कुराहरू हुन सक्छन्। सो के नट भनेको चाहिँ कन्स्ट्यान्ट कस्ट होइन। सो कन्डक्टर साइज बढाम घटाम जेसुकै गरौँ होइन, टावर कस्ट, इन्सुलेटर कस्टहरू त यो सधैँ भइरहन्छ नि त होइन। अनि यो मान्छे कामदारहरूलाई दिने कस्ट, द्याट इज नट डिपेन्डेन्ट अन दि कन्डक्टर साइज। सो द्याट सर्ट अफ कस्ट इज के नट भनेर भनेको, द्याट इज इन्डिपेन्डेन्ट अफ एरिया अफ दि कन्डक्टर भने दिस K1A भनेको चाहिँ डिपेन्डेन्ट अन दि कन्डक्टर कस्ट, यसले सरी कन्डक्टर एरिया। सो जति ठुलो क्रस सेक्सनल एरिया भएको कन्डक्टर सेलेक्ट गर्यो के हुन्छ, वेट अफ दि कन्डक्टर मटेरियल इन्क्रिजेस, र हाम्रो कस्ट भनेको के हो, समथिङ रुपिज पर केजी भएर आउँछ नि त होइन। सो द्याट इज के हो, क्रस सेक्सनल एरियाज भनेको कन्डक्टर साइज डिपेन्डेन्ट कस्ट भयो,
ठिक छ त्यो भयो अब यो दुईटा एज अ होललाई चाहिँ एनुअल ट्रान्समिसन लाइन कस्ट भनेर भन्न सकिन्छ सो यसले के दिने भयो टोटल टावर इन्स्टलेसनको कस्ट प्लस कन्डक्टर कति युज भएको छ त्यसको कस्ट ठिक छ सो दिस इज क्यापिटल कस्ट यो एन्युटी फ्याक्टरले चाहिँ के गर्यो त्यसलाई चाहिँ एनुअलाइज गर्यो सो मन्थली हेर्दाखेरि हाम्रो क्यास फ्लो कस्तो आउँछ त नि भन्ने कुरा यो एन्युटी फ्याक्टरले मल्टिप्लाई गरेपछि आउँछ सो नर्मल्ली के हो हाम्रो प्लानिङ फेज इज 20 to 25 इयर्स इन्ट्रेस्ट रेट एउटा भ्यालु लिउँला हैन सो के निस्कन्छ सो मन्थली चाहिँ यसको क्यापिटल इन्भेस्टमेन्ट चाहिँ कति भन्ने कुरा निस्कन्छ किनभने एनुअल एनर्जी कस्ट लस भनेको त के हो हाम्रो पर मन्थ भनेर निस्कन्छ नि त हैन पर इयर भनेर निकाल्न सकिन्छ नि त त्यस्तै हामीले के गरे हो यसलाई चाहिँ कन्भर्ट गर्न खोज्या यो वान टाइम लम्प समलाई सो यो भनेको के त ड्युरिङ के हो इन्स्टलेसन फेज चाहिँ हामीले एकपटक गर्छौँ नि त बट देन एनुअल यो चाहिँ के हो लस कस्ट भनेको चाहिँ सधैँ वर्षैपछि हुने सो हामीले एउटै के हो एउटै लेभलमा ल्याएर कम्पेयर गर्नलाई हैन सो जे पनि क्याल्कुलेसन हुन्छ मोनिटरी टर्म्स त्यो सबै के हो एउटै टाइम होराइजनमा क्याल्कुलेसन गर्नुपर्छ नि त हैन त्यो भएर इकोनोमिक्समा पढ्छ मजाले हैन पढिसक्यो होला सो एनुअल एनर्जी लस कस्ट भनेको चाहिँ के हो K2/A द्याट इज इन्भर्सली प्रोपोर्सनल टु द एरिया सो त्यो जस्टिफिकेसन के छ यहाँ छ सो पावर लस पर इयर हैन सो I²R पर इयर सो I²R इज रो L/A सो यो R टर्ममा यहाँ चाहिँ के छ कन्डक्टरको साइज चाहिँ आउँछ हैन सो के हो सर्टेन अमाउन्ट अफ पावर हामीलाई कति ट्रान्समिट हुने भने इफ वी नो देन I भ्यालु इज फिक्स्ड रो L भ्यालु इज फिक्स्ड हैन कुन मटेरियल युज गर्ने भने थाहा छ यो L भनेको लेन्थ अफ द लाइन चाहिँ हामीलाई अलमोस्ट थाहा छ सो सबै कुरा चाहिँ वी क्यान कन्सिडर एज कन्स्टेन्ट भ्यालु एन्ड ओभरअल कस्ट भनेको द्याट इज इन्भर्सली प्रोपोर्सनल टु द क्रस सेक्सनल एरिया अफ द कन्डक्टर सो यो चाहिँ त्यसरी डिराइभ भएको हो सो के भयो सो वेन कन्डक्टर एरिया इज इन एक्स एक्सिस र एनुअल कस्ट चाहिँ हाम्रो कति छ वाइ एक्सिसमा प्लट गर्दाखेरि सो C2 कस्ट 2 भनेको एनुअल एनर्जी लस कस्ट जुन यहाँ छ द्याट इज इन्भर्सली प्रोपोर्सनल टु एरिया हैन यो रिलेसनबाट नै आयो सो कन्डक्टर एरिया बढ्दै गयो भने के हो कस्ट गोज अन डिक्रिजिङ हैन र अब अर्को कस्ट भनेको के हो K नट कन्स्टेन्ट भ्यालु र यो चाहिँ कन्डक्टर एरिया डिपेन्डेन्ट साइज डिपेन्डेन्ट कस्ट हो सो K1A मात्र हुन्थ्यो भने द्याट इज द एक्ज्याक्टली लाइन गोइङ फ्रम द ओरिजिन सो K नट पनि एड भयो नि त पोजिटिभ भ्यालु भनेपछि यो कति हो अलिकति यो भ्यालुबाट चाहिँ हुने भयो ठिक छ सो यहाँ यो ग्राफले त के भन्यो नि कन्डक्टर हामीले सेलेक्टै नगरे पनि देयर इज सर्टेन कस्ट भन्ने कुरा निकालिदियो हैन यसको प्लट है सो K नट प्लस K1A सो हाम्रो के छ मिनिमम भ्यालु चाहिँ यहाँ आउँदो रहेछ दिस इज द इकोनोमिकल भोल्टेज लेभल है सो अराउन्ड दिस भ्यालु भनेर निस्केको सो अब यो भ्यालु यो कस्ट कति हो त नि भन्ने कुरा वी निड टु फाइन्ड र यो कस्ट चाहिँ कति र यो कस्ट कति कन्डक्टर साइजमा आउँछ त नि भन्ने द्याट इज आवर मेन अब्जेक्टिभ हैन सो अब त्यसको लागि के गरिन्छ वी फाइन्ड दी फर्स्ट डेरिभेटिभ एन्ड फर्स्ट डेरिभेटिभ मस्ट बी इक्वल टु 0 त्यही हो नि हैन सो के हो टोटल एनुअल कस्ट चाहिँ हामीले निकाल्दै छौं अगेन द्याट इज डिपेन्डेन्ट अन दी क्रस सेक्सनल एरियामा डिपेन्डेन्ट भनेको छ नि यहाँ हैन क्रस सेक्सनल एरियामा त्यो कारणले गर्दा वी फाइन्ड द डेरिभेटिभ विथ रेस्पेक्ट टु एरिया सो एरिया भ्यालु चेन्ज गर्दै जाम कस्ट निकाल्दै जाम एरिया चेन्ज गर्दै जाम कस्ट निकाल्दै जाम सो कति लेभलमा आइसके पछाडी चाहिँ कस्ट डिक्रिज भइराछ एन्ड देन कतिमा आएपछि इन्क्रिज हुन थाल्छ त त्यही डाटा लिएको हैन त यो निकालेको सो मिनिमम कहाँ आउँछ त भन्दाखेरि यहाँ अब यो स्लोप चाहिँ अब चेन्ज हुन छोड्यो भने यहाँ मिनिमम भ्यालु हो नि त्यस पछाडी फेरि स्लोप के हुन्छ राइज हुन थाल्छ सो पोजिटिभ स्लोप हुन आयो यहाँ यता नेगेटिभ स्लोप हुन आयो त्यही त हो नि कुरो हैन त्यही निकालेको नि हामी फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 हैन सो दिस इज कस्टको एक्सप्रेसन विथ रेस्पेक्ट टु एरिया चाहिँ हामीले अब के गर्यौं इन्टिग्रेसन गर्यौं सो K नट को इन्टिग्रेसन इज 0 K1A भनेको जस्ट K1 न्यू आउने भयो यो भनेको के हुने भयो A टु द पावर -1 भनेको -1 इन्टु -1 हुन्छ के अरे हैन A² सो यो आउने भयो हैन डेरिभेसन त सजिलो हुन्छ सो यो भनेको के हो K1 न्यू इक्वल्स टु K2/A² आउने भयो
हैन। सो अब यो ए एउटा यहाँ राखौँ एउटा ए यहाँ राखौँ त यो के आयो र त k1 a न्यू k2 बाइ ए त्यो भनेको के हो यो भनेको चाहिँ ट्रान्समिसन लाइन कस्ट डिपेन्डेन्ट अन कन्डक्टर यो भनेको एनुअल एनर्जी कस्ट हो नि त हैन। सो के आयो कन्डिसन फर मिनिमम कस्ट अफ द कन्डक्टर the conductor size dependent cost must be equal to annual energy loss cost आयो त्यही हैन। अब त्यसको लागि करस्पोन्डिङ भ्यालु अफ एरिया कति त कुन चाहिँ कन्डक्टर साइज गिभ्स द मिनिमम कस्ट भन्ने कुरा फर्दर यो के आयो एरिया इक्वल्स टु रुट k2 बाइ k1 न्यू ठिक छ। सो के भयो अब यसलाई नै रिअरेन्ज गरेको कुरा त हो नि हैन यहाँ यो के भयो रे साह्रै फोर भयो। सो यो ए यता राखिन्छ यो ए यहाँ छ भने चाहिँ दिस इज द के हो एनर्जी लस कस्ट दिस इज के हो टोटल एनुअल ट्रान्समिसन लाइन कस्ट डिपेन्डेन्ट अन एरिया। सो k1 न्यू ए भनेको के हो कहाँ गयो यो अगाडिको पार्ट आयो ठिक छ। सो दिस इज द फाइनल एक्सप्रेसन so that state Kelvin's statement and so that the economical the size of the conductor at which the conductor size is most economical type so जता पनि ट्विस्ट एन्ड टर्न गर्न सक्ने भयो हैन यो गर्न सक्नु पर्यो। सो टोटल एनुअल कस्ट भनेको के हो एनुअल ट्रान्समिसन लाइन कस्ट प्लस एनुअल एनर्जी लस कस्ट। अब हामीले सिम्पली के गर्यौं यसमा चाहिँ ए को हाम्रो यो मोस्ट इकोनोमिकल कन्डक्टर साइज ए को एक्सप्रेसन चाहिँ रिप्लेस गरेर हेर्यौं ए को एक्सप्रेसन यहाँबाट आयो रिप्लेस गरेर हेर्दाखेरि के आउँछ यो एक्सप्रेसन आउँछ हैन। सो दैट डिपेन्ड्स अन k0 k1 k2 भ्यालु k0 भनेको कन्डक्टर साइज इन्डिपेन्डेन्ट कस्ट कन्डक्टर साइज डिपेन्डेन्ट कस्ट k1 k2 भइहाल्यो k1 k0 k1 k2 भनेको चाहिँ एनर्जी लस कस्ट कन्स्टेन्ट भ्यालु भयो हैन। त्यसपछि एन्युटी फ्याक्टर भयो। सो अब यो क्याल्भिन्स ल चाहिँ मोस्टली मोर सुइटेबल फर डिस्ट्रिब्युसनलाई एकदमै लामो लामो लेन्थ अफ लाइनको लागि चाहिँ त्यति सुइटेबल चाहिँ हुँदैन बट देन अप टु 33 kV जस्तोलाई चाहिँ दिस इज मोस्ट सुइटेबल जस्तो देखिन्छ। त्यो किनभने हाम्रो जुन अजुम्सन छ फर क्याल्भिन्स ल जुन स्टेटमेन्ट छ द्याट इज के हो यो k0 भन्ने फ्याक्टर फिक्स्ड भ्यालु भनेर राखेको छौँ नि। सो जब एकदमै हायर भोल्टेजमा जान्छौँ सो k0 डज नट रिमेन कन्स्टेन्ट एट अल। सो हायर भ्यालु अफ भोल्टेज हायर अमाउन्ट अफ पावर ट्रान्समिट गर्दाखेरि वी गो फर लार्जर कन्डक्टर साइज र कन्डक्टर साइज बढाउँदाखेरि k0 पनि के हुन्छ यो चाहिँ फिक्स्ड भ्यालु नभएर के भइदिन्छ कन्डक्टर साइज डिपेन्डेन्ट कस्ट जस्तो भएर आइदिन्छ के। सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै हायर भोल्टेज लेभलमा क्याल्भिन्स ल चाहिँ अलिकति डिसस्याटिस्फ्याक्सन वी अब्टेन बट देन स्टिल वी फलो दिस क्याल्भिन्स ल फर द इकोनोमिकल कन्डक्टर साइज डिटर्मिनेसन त्यो। सो एउटा यो लिमिटेसनको कुरा मात्र जस्ट हैन। अब यो चाहिँ अब सिम्पली के छ यो चाहिँ सानो एउटा प्रब्लम जसमा चाहिँ जस्टिफिकेसन छ अलिकति। सो हामीले कन्डक्टर साइज बढाउँदै जाँदाखेरि लस बढिरहेको कुरा ट्रान्समिसन लाइन कस्ट चाहिँ के अरे चाहिँ बढिरहेको कुरा एनुअल एनर्जी लस चाहिँ घटिरहेको कुराहरू अलिकति त्यहाँ चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ इन टर्म्स अफ डाटा। सो फर द ट्रान्समिसन लाइन डिजाइन फलोइङ कम्पिटिसन्स हेज बिन मेड यति चाहिँ वी हेभ अब्टेन्ड हैन। अब यो डाटाबाट मोस्ट इकोनोमिकल कन्डक्टर चाहिँ निकाल्नु पर्यो। सो डाटा अरु के छ गिभन एनर्जी रेट भनेको ₹7.2 पर युनिट इन्ट्रेस्ट रेट आई चाहिँ 10% प्रोजेक्ट लाइफ एन इज 20 इयर्स गिभन छ। सो ए प्यारामिटर भनेको के छ टावर कस्ट पर किलोमिटर बी टोटल कन्डक्टर कस्ट पर किलोमिटर टावर कस्ट के नट भ्यालु दिए जस्तो भयो टोटल कन्डक्टर कस्ट भनेको के भयो k1 दिएको भयो एनुअल एनर्जी लस कस्ट भनेको के भयो k2 दिएको भयो पर किलोमिटर त्यस्तो दिएको भयो। सो कन्डक्टरहरुसँग वी हेभ अप्सन्स
सो कुन चाहिँ कन्डक्टर युज गर्ने हो नि त यो मध्ये सो हाम्रो एरिया चाहिँ भ्याराइ गराछ सो कुन चाहिँ मोस्ट इकोनोमिकल एरिया हो त नि भन्ने कुरा दिएको त हो नि यो त त्यही फाइन्ड आउट गरेर त बनायो हो नि हैन सो एउटा गोट छ सिप छ जेब्रा डियर र यसको क्रस सेक्सन एरिया गोज अन इन्क्रिजिङ डाउनवर्ड्स हैन सो इन्क्रिज हुँदै जाँदाखेरि हेर त टावर कस्ट पर किलोमिटर के छ द्याट इज अल्सो इन्क्रिजिङ भन्न खोजेको हाम्रो जुन एक्स्ट्रा कस्टहरू थियो टावर हाइटहरू हैन इत्यादि कुराहरू त्यसको कस्ट पनि बढ्दै गछ सो 890,000 रुपीज भन्न खोजे है यो 1000 किलोवाट आवर यस्तो लेखा चाहिँ त्यो भयो हैन सो टोटल कन्डक्टर कस्ट पर किलोमिटर भनेको अब जति ठुलो साइज अफ कन्डक्टर हुने भयो डेफिनेटली के हुने भयो कन्डक्टर मटेरियल वेट बढ्दै जाने भयो कस्ट पनि बढ्दै जाने भयो एनुअल एनर्जी लस कस्ट पर किलोमिटर इज के हो डिक्रिजिङ यो चाहिँ घट्दै गएको छ ठिक छ हो नि हैन सो ठुलो कन्डक्टर साइज युज गर्दाखेरि सो यही कन्डक्टरहरूले चाहिँ सेम अमाउन्ट अफ पावरको लागि चाहिँ लस गेट्स डिक्रिज्ड त्यो हुँदै हो सो डेफिनेटली के थाहा छ सो यहाँ चाहिँ हाम्रो के छ कस्ट टावर कस्ट र कन्डक्टर कस्ट बढिरहेछ एनुअल एनर्जी कस्ट घटिरहेछ सो समवेयर इन बिट्विन बिचमा चाहिँ हाम्रो इकोनोमिकल साइज आउने अब यो सिप आउला जेब्रा आउला डियर आउला गोठ र एलक त हुँदै हुँदैन हैन यति चाहिँ थाहा भयो सो अब त्यो कति भन्ने कुरा चाहिँ अब एक्चुअल क्यालकुलेसन गर्नु पर्यो सो ट्रान्समिसन लाइन कस्ट पर किलोमिटर निकालौँ डी भनेको हैन सो ट्रान्समिसन लाइन कस्ट पर किलोमिटर भनेको के हो एउटा टावर कस्ट पर्ने भयो अर्को कन्डक्टर कस्ट पनि पर्ने भयो नि त हैन सो के हो सिम्पली यो अगाडिको ए र बी दुईटालाई जोड्न सकियो कति आउँछ यो भ्यालु आउने डी इक्वल्स टु ए प्लस बी प्यारामिटर ठिक छ त्यसै एनुअल ट्रान्समिसन लाइन कस्ट पर किलोमिटर ई भनेको के हो हामीलाई यो यहाँ चाहिँ के छ एनुअल एनर्जी लस कस्ट पर किलोमिटर एनर्जी लस पर किलोमिटर दिएको छ नि त एनुअल एनर्जी दिएछ हैन सो अब लाइन कस्ट भनेको चाहिँ के हुन्छ एन्युटी फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्न सकियो हैन सो एनर्जी लसको कुरा यहाँ चाहिँ ट्रान्समिसन लाइन कस्ट भनेको के यो चाहिँ हाम्रो होल सम अमाउन्ट चाहिँ आएको थियो हैन सो यसलाई चाहिँ एनुअल एनर्जीमा चाहिँ कन्भर्ट गर्यो किनभने एनर्जी लस हाम्रो के छ एनुअल छ सो हामीले लम्प सम जुन इन्भेस्टमेन्ट कस्ट छ त्यसलाई चाहिँ एनुअल फ्याक्टरमा कन्भर्ट गर्यौँ त्यसलाई एन्युटी फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो टोटल कन्डक्टर कस्ट प्लस टावर कस्ट द्याट इज टोटल लाइन कस्टलाई सो कति आउने भयो दिस मच भ्याल्यु सो यो दिस इन्टु डी इन्टु दिस भ्याल्यु गरेपछि यो टेबल भरिने भयो हैन त्यसै एनुअल एनर्जी लस प्राइस पर किलोमिटर छ अब यो के हो एफमा भनेको दिस भ्याल्यु इन्टु पर किलोवाट आवर पर किलोमिटर त्यति डाटा दिएछ भनेपछि हामीसँग रेट कति छ एनर्जी रेट इन टर्म्स अफ ₹7.2 पर युनिट दिएछ नि त हैन सो के गर्ने भयो सिम्पली मल्टिप्लाई गरेपछि यो डाटा आउने भयो हैन सो के हो एनर्जी रेट कति छ रे 7.2 मल्टिप्लाई बाइ 32 गर्दै कति आउने भयो यो डाटाहरु आउने भयो हैन अब टोटल कस्ट भनेको त के भयो दुईटाको सम गर्दाखेरि कुन चाहिँ मिनिमम भन्न खोजे हेर्यौं हामीले हैन अब यो डाटाबाटै पनि हाम्रो अघिको जुन टेन्टेटिभ गेस थियो त्यही नै आयो हैन सो टोटल ट्रान्समिसन यो डी भनेको चाहिँ लाइन कस्ट चाहिँ के हो यो इन्क्रिज हुँदै गएको छ ईमा चाहिँ एनुअल डेफिनेटली इन्क्रिज हुने नै भइहाल्यो यो बढ्ने बित्तिकै यो त बढ्ने नै भयो एनुअल वाला नि बढ्ने नै भयो हैन सो एनर्जी लस कस्ट चाहिँ के छ यो चाहिँ यो घटिरहा यो बढिरहा यसरी यो घटिरहेछ हैन सो यो दुईटै सम गर्दाखेरि चाहिँ कुन चाहिँ सबसे मिनिमम भन्दाखेरि जेब्रा गिभ्स द मिनिमम सो के छ टोटल कस्ट इन्क्लुडिङ हाम्रो ट्रान्समिसन लाइन कस्ट र एनर्जी लस कस्ट दुईटै हेर्दै जाँदाखेरि चाहिँ बीचमा आएर र चाहिँ यो डाटा मात्र इज द सुइटेबल वान सो क्रस सेक्सन एरिया चाहिँ सानो भएको पनि वी क्यान नट गो क्रस सेक्सन एरिया ठुलो भएको पनि वी क्यान नट गो त्यही हो नि हैन सो 482 74 73 अगेन इट इज गोइङ अन इन्क्रिजिङ फेरि डाउनवर्ड्स सो यो चाहिँ अर्को न्युमेरिकल प्र्याक्टिस जसरी दिएको छ सो यति नै गरौँ होला है रुट सेलेक्सन पर अब यो अलिकति गफ गएको के रे नेक्स्ट क्लासमा हेरौँला गफै भए पनि छ नि हैन यो न्युमेरिकलहरु चाहिँ प्र्याक्टिस गर्नै पर्यो मज्जाले है
यो चाहिँ सोधिरा हुन्छ, यो डेरिभेसन पनि अलिकति बिचमा गर्नु पर्यो, केल्भिन्स लको कुरा हैन। त्यस पछाडि यो त अब न्युमेरिकल तिमीहरूको डिजाइन पार्टमै आउने कुरा हो, त्यतिखेर पनि प्र्याक्टिस गर्छौ नि। एउटा तिमीहरूले के हो, ट्रान्समिसन लाइन होल सिस्टमै डिजाइन गर्नुपर्छ, सर्टेन मेगावाट 100 मेगावाट पावर टु बी ट्रान्समिटेड फ्रम 150 किलोमिटर एट पावर फ्याक्टर दिस मच भनेर भन्यो भने तिमीहरूले जुन फर्स्टदेखिको डिजाइनको कुराहरू हामीले हेर्दैछौँ त्यो सर्लक्कै सबै नै यो तिमीहरूले क्यालकुलेसन गर्नुपर्छ। कसैकोमा सिङ्गल सर्किट आउँछ, कसैकोमा डबल सर्किट आउँछ होइन। सो हरेक स्टुडेन्टले इन्डिभिजुअल वर्क हो यो गर्नुपर्छ, बुझ्यो नि है। यो पार्टहरू पनि क्लियर हुने, जिएमडी जिएमआरहरूको वाइजेड भोल्टेज रेगुलेसनको कुराहरू यो सबै क्लियर हुनु पर्यो, गर्नु पर्यो न्युमेरिकल है। अब यहाँ गर्न थाल्यो भने भ्याइँदैन, यो नोट मैले राखिदिएर हुन्छु, तिमीहरूले गर्नु पर्यो। नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ यो कुरा क्लियर भएर आउनु पर्यो, ठिक छ। र यो कति 29-28 जना मात्र